double slit experiment garda kheri unale ke pata lagyo bhane electron ma pani chetana huncha bhanne pata lagyo ani unharu ta achamma pare shocked bap re bap aba maja auchha ke ho yo naya kuro yaar hamle thaha nai chaina manchhele hereko herirachha bhanyo ni tyo electron le hane yesto solid matter ko gun dekhauncha ani manchhele hereko chaina bhanyo bhane taral padartharu yo pani hane wave haruko nature dekhauncha ke unharu ta chhakka paryo hane teti sano cheez हामीले हेरिरहेछ छैन भनेर कसरी थाहा पाउँछ त्यसले अरे इलेक्ट्रोनमा त चेतना रहेछ त्यसमा सबभन्दा अचम्मको कुरो उनीहरूलाई के लाग्यो भन्दाखेरि त्यो इलेक्ट्रोन चेतनशील छ भनेपछि त होइन त्यसलाई त्यसले त आफ्नो फर्म चेन्ज गर्न सक्ने भयो भनेपछि यो जुन इलेक्ट्रोन प्रोटोन न्युट्रोनले बनेको संसार वास्तविक हो कि होइन कहिले पढेको थिएन उनीहरूले कन्सियसनेस भन्ने चिज एकदम गहन चिज हो भनेर सटल साइन्स भनेर सुरु भयो ए बाबा त्यो सटल साइन्स त हाम्रो शास्त्रमा कहिलेदेखि थियो यार सूक्ष्मात्मा अनुआत्मा भगवद् गीता नै पढ्नुहोस् न त्यसमै मजाले बताइएको छ होइन हरेक इलेक्ट्रोनमा होइन परमात्मा हुन्छ अनि त्यो परमात्माले डिसाइड गर्छ कहाँ जाने के गर्ने कस्तो गर्ने होइन परमात्मा भएपछि त चेतनशील हुने नै भयो होइन कुनै नौलो कुरो नै होइन शास्त्र पढिसकेकोहरूलाई हो त यो त पहिल्यै थाहा थियो हामीलाई